नमस्कार साथीहरु, म समीर फुयाल तपाईलाई ICT ज्ञान च्यानलमा स्वागत गर्दछु र आजको यो भिडियोमा चाहिँ हामी HTML सिरिजको चल्दै गएको भिडियो लिएर आएको छु र यहाँ चाहिँ हामी HTML फर्म्सको बारेमा जान्नेछौँ। सो HTML मा फर्म्स भनेको के हो, यसका विभिन्न एलिमेन्टहरु, विभिन्न ट्यागहरु र तिनीहरूको छुट्टै एट्रिब्युटहरु त्यो सबै हामी यो भिडियोमा डिटेलमा हेर्नेछौँ। तपाईहरुले धेरैवटा वेबसाइटहरुमा देख्न सक्नुहुन्छ, त्यहाँ लगइन फर्महरु हुन्छन् जहाँ हामीले फर्स्ट नेम, लास्ट नेम अनि त्यस्तै पासवर्डहरु हालेर साइन अप गर्छौं, साइन इन गर्छौं र त्यसको जुन इनपुटहरु लिन्छन् एलिमेन्टहरु त्यो सबै HTML फर्मको कम्पोनेन्टहरु हुन् र त्यो पनि हामी कसरी गर्न सक्छौं HTML मा हामी त्यो डिटेलमा हेर्नेछौँ। र यो भिडियोमा मैले सक्दो HTML फर्म्सको बारेमा एकदम डिटेलमा हुन्छ नि सानो कुरा पनि एक्सप्लेन गरेर मैले हजुरलाई ल्याएको छु र आशा छ हजुरलाई यो भिडियो एकदम हेल्पफुल हुनेछ सिक्नको लागि र हजुरलाई केही क्वेशन आए, कोही डाउट भए तपाईले सिम्पल कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ र मैले तपाईहरुलाई रिप्लाई दिने नै छु। हस् त आजको भिडियो सुरु गरौँ। सो हामीले आजको ट्युटोरियल कन्टिन्यू गर्नको लागि मैले एउटा सिम्पल फाइल बनाएको छु। हाम्रो HTML ट्युटोरियल भन्ने फोल्डर भित्र index.html फाइल बनाएको छु र आजको हामीले जुन कोडहरु लेख्न सिक्छौं त्यो सबै हामी यो फाइलमा लेख्नेछौँ र यहाँ तपाई देख्न सक्नुहुन्छ एउटा सिम्पल HTML को मार्कअप स्ट्रक्चर छ। माथि HTML5 भन्ने डिक्लेयर गरेको छौं, डिक्लेरेसन छ र HTML भित्र हेड र बडी छ र हेड भित्र एउटा टाइटल छ HTML फर्म्स भन्ने जुन चाहिँ ब्राउजरको ट्याबमा देखाउँछ है र बडी भित्र h1 ट्याग छ HTML फर्म्स भन्ने र अहिले हामी VS कोड भित्र छौं र VS कोडमा मैले लाइभ सर्भर भन्ने एउटा एक्सटेन्सन हालेर यो लाइभ सर्भरमा ओपन गरेको छु। यसरी देख्न सक्नुहुन्छ र यदि तपाईलाई यति कन्फिगरेसन गर्न आउँदैन भने या गर्नु भएको छैन भने तपाईले मेरो HTML को फर्स्ट भिडियो हेर्नु होला। त्यहाँ हामीले कसरी कन्फिगर गर्ने, लाइभ सर्भर कसरी हाल्ने, VS कोडसँग कसरी काम गर्ने त्यो मैले त्यहाँ कभर गरिसकेकै छु। सो यदि तपाई त्यसमा कम्फर्टेबल हुन्न भने त्यो भिडियोहरु हेर्नु होला र यदि तपाई यो सब कुरा फ्यामिलियर छ भने आजको भिडियो हामी कन्टिन्यू गर्न सक्छौं। म फेरि यहाँ जान्छु र यहाँ लेख्छु HTML फर्म्स भनेर। सो एउटा h1 मा HTML फर्म्स भनेर लेखेको छु। यसलाई म मिनिमाइज गरिदिन्छु अलिकति। सो यताको साइड बाइ साइड देखिनको लागि सजिलो हुन्छ र सर्वप्रथम त HTML फर्म्स के को लागि चाहिन्छ है र नर्मली हुन्छ नि यहाँ हाम्रो डिफ्रेन्ट वेबसाइटहरुमा लगइन फर्महरु हुन्छन्, साइन अप फर्महरु हुन्छन्, इभन सर्च बार हुन्छन् जसले चाहिँ युजरबाट केही इनपुट एक्सपेक्ट गर्छ के। जस्तै अब तपाईले कुनै सर्वे गर्दै हुनुहुन्छ र सर्वेमा एउटा मान्छेको फर्स्ट नेम चाहिएको छ, लास्ट नेम चाहिएको छ, इमेल चाहिएको छ भने तपाईले HTML फर्म्सबाट चाहिँ फर्स्ट नेम लिने, लास्ट नेम लिने र इमेलको इनपुट लिने फर्महरु क्रिएट गर्न सक्नुहुन्छ के। इनपुट फिल्डहरु भन्छन् त्यसलाई र त्यस्तै युजरबाट के इनपुट लिनु छ भने हामीले HTML फर्म्सको आवश्यकता पर्दैछ र त्यसको बारेमा अझ डिटेलमा हामी यहाँ हेर्ने नै छौं है। र नर्मली के हुन्छ भने HTML मा सबै पर्पसको लागि छुट्टै HTML को ट्यागहरु हुन्छन् र HTML फर्म्स युज गर्नको लागि पनि एउटा छुट्टै ट्याग छ, त्यो फर्म ट्याग FORM। सो फर्म ट्याग युज गर्नुभयो भने चाहिँ तपाईले HTML मा इनपुट एलिमेन्ट्सहरु हाल्न सक्नुहुन्छ र त्यसको लागि सिम्पल एउटा फर्म एलिमेन्ट क्रिएट गरौँ हामी। फर्म लेखेर यसरी सो यहाँ देख्न सक्नुहुन्छ एउटा फर्मको ओपनिङ र इन्डिङ ट्याग भयो। यो फर्म भनेको क्लोजिङ ट्याग पनि हुन्छ फर्मको है। सो अब हामीले कुनै पनि इनपुट लिनु छ भने चाहिँ हामीले यो फर्म ट्याग भित्र मेन्सन गर्नुपर्ने हुन्छ के। त्यही भएर हामीले फर्म ट्याग यहाँ खोल्यौं र फर्म ट्यागमा मानौं अब हामीलाई कसैको नाम चाहिएको छ त्यसको लागि अब के गर्न सक्छौं भन्ने यसको पनि अब एउटा छुट्टै इनपुट ट्याग छ के, छुट्टै ट्याग छ, त्यसको नाम हो इनपुट ट्याग। सो INPUT है। यति गरिसकेपछि यो भयो र इनपुट ट्याग पनि अब यो फर्म जस्तै क्लोज गरिराख्नु पर्दैन, यो सिंगल ट्याग मात्रै भयो हुन्छ हैन। र इनपुट ट्यागमा चाहिँ अब हामीले कस्तो खालको इनपुट ट्याग हो त्यो मेन्सन गर्नुपर्ने हुन्छ र नर्मली अब हामीले टेक्स्ट लिनुपर्छ इनपुटमा, नाम भनेको त त्यो हो नि त। त्यही भएर हामी के गर्छौं यहाँ स्पेस दिएर एउटा छुट्टै एट्रिब्युट युज गर्छौं टाइप भनेर र टाइपमा पनि अब इक्वल टु दिएर हामी यसलाई यो कोटेसन मार्क भित्र एउटा भ्यालुएसन गर्न सक्छौं। सो यसलाई हेर्नु भने यसको धेरै अप्सनहरु हुन्छन् है। अहिलेको लागि यो हामीले जुन इनपुट लिइराख्छौं नाम त्यो एउटा टेक्स्ट हुन्छ, त्यही भएर हामीले टेक्स्ट भनेर हालिन्छौं र सेभ गर्छौं है। र सेभ गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ एउटा बक्स जस्तो आएको छ। यो फर्म हो, इनपुट ट्याग जुन हालिम यो त्यही इनपुट ट्याग डिस्प्ले भएको हो है त। यसो हामी टाइप गर्न सक्छौं समीर फुयाल मेरो नाम हैन, यसरी गर्न सक्छौं
र यो जुन देख्न सक्नुहुन्छ नि यो इनपुट ट्यागले चाहिँ अब हामीले कुनै पनि इनपुट लिनु छ भने हामीले इनपुट ट्याग युज गर्छौँ मोस्टली। सो फन्डामेन्टल एलिमेन्ट भनेको यो इनपुट ट्याग हो एचटिएमएल फर्म्सको। र यो भित्र पनि जस्तै हामीले एउटा टाइप इक्वल्स टु टेक्स्ट भनेर हाल्यौँ, यसको छुट्टा छुट्टै इनपुट टाइपहरू लिन सक्छौँ जुन तपाईँले अगाडि पनि देख्नुभयो होला। र यसको डिटेलमा हामी हेर्ने नै छौँ। र यसको अरू एट्रिब्युट पनि हुन्छ। उदाहरणको लागि एउटा प्लेस होल्डर भन्ने एट्रिब्युट जसले चाहिँ अब हुन्छ नि अब के कुन फर्म हो त्यहाँभित्र कुन डाटा हाल्नुपर्छ भनेर हामीले सङ्केत दिन सक्छौँ। उदाहरणको लागि हामी यहाँ लेखिदिउँ इन्टर नेम भनेर। र ध्यान दिनु होला एउटा पनि सिन्ट्याक्स बिग्रिनु भएन। एट्रिब्युटहरू हाल्दाखेरि तपाईँले एट्रिब्युटको नाम र इक्वल टु दिएर त्यसलाई एउटा कोटेसन मार्कभित्र एउटा भ्यालुएसन गर्नुपर्ने हुन्छ। र मल्टिपल एट्रिब्युट छ भने तपाईँले स्पेस दिनुपर्ने हुन्छ है त। सो यसलाई हामी सेभ गर्छौँ र ब्राउजरमा जाऊँ है त। देख्न सक्नुहुन्छ यहाँ इन्टर नेम भन्ने एउटा प्लेस होल्डर छ। र हामीले यो बक्सा देखाएपछि यो बक्सामा के हाल्ने हो त भनेर प्लेस होल्डरले एउटा सङ्केत दिन्छ क्या। त्यो चाहिँ हामीले नै राख्ने हो कोडमा के कुन फर्म के को लागि हो भनेर। र जस्तै यहाँ इन्टर नेम भनेसम्म अनि यसमा नाम हाल्ने बित्तिकै यो प्लेस होल्डर जान्छ पनि। सो भ्यालु नहुँदाखेरि के हाल्ने भने देखाइन्छ र भ्यालु हाल्दाखेरि चाहिँ त्यो प्लेस होल्डर हाइड हुन्छ क्या है। अनि अब प्लेस होल्डर जस्तै एउटा अर्को निकै इम्पोर्टेन्ट एट्रिब्युट छ। जुनसुकै इनपुट एलिमेन्ट युज गर्छौँ त्यसमा हामीले त्यो एट्रिब्युट छुट्याउनै हुँदैन। र त्यो हो चाहिँ नेम भन्ने एट्रिब्युट है। नेम भन्ने एट्रिब्युट चाहिँ अब हामीले यसलाई हामी एउटा युनिक नाम दिन्छौँ क्या। यो इनपुट टाइप इक्वल्स टु टेक्स्ट जहाँ चाहिँ इन्टर नेम भन्ने छ त्यसलाई हामी एउटा युनिक नाम दिन्छौँ। अब नाम किन दिन्छौँ पहिला नाम दिएर हेरौँ है त। जस्तो अब हामीले एउटा नाम मागेको छौँ इनपुटमा, त्यही भएर यसलाई हामीले नेम पनि अब युजर नेम भनेर हालिदिन सक्छौँ है। सो यसलाई हामीले यो इनपुट भन्ने एलिमेन्टलाई चाहिँ हामीले युनिक नाम दिउँ युजर नेम भन्ने है। यसलाई सेभ गरौँ। सेभ गरेपछि ब्राउजरमा जाऊँ। खासै केही भएको छैन र केही नहुने भए पनि हामीले किन नेम लेख्नु पर्यो त त्यो हामी डिस्कस गरौँ है त। र अब हुन्छ नि यो हामीले इनपुटहरू हालिसकेपछि अब जब हामी सबमिट बटनमा क्लिक गर्छौँ र बाइ द वे हामी सबमिट बटन कसरी हाल्ने त्यो पनि हेर्ने नै छौँ है। र त्योभन्दा अगाडि चाहिँ अब जस्तै कुनै पनि इनपुट एलिमेन्ट बनायौँ भने त्यसलाई हामीले नेम भन्ने एट्रिब्युट दिएर एउटा भ्यालुएसन गर्नुपर्ने हुन्छ। र अब जब हामीले सबमिट बटन हाल्छौँ तब हामीले यो डाटाहरू त चाहिन्छ सर्भरमा पठाउनको लागि। नर्मली के हुन्छ भने अब कुनै पनि लगइन फर्म या साइन अप फर्ममा सबमिट गर्दा या सेन्ड गर्दाखेरि त्यो डाटा हामीले सर्भरमा पठाउनुपर्छ होइन। र त्यो सर्भरमा पठाउँदाखेरि यो यिनीहरूको भ्यालु पनि कसरी हेर्ने त भन्दाखेरि हामीले युजर नेम यसको नेम दिएको छौँ, नेम एट्रिब्युट दिएको छौँ। यही नेम एट्रिब्युटको भ्यालुलाई तानेर हामीले सर्भरमा डाटाहरू हेर्न सक्छौँ क्या। र यदि तपाईँले यो नेम भन्ने एट्रिब्युट नै दिनु भएन भने सर्भरमा तपाईँको डाटै जाँदैन। सो तपाईँले डाटा पठाउनको लागि पछि ब्याकइन्डमा होइन यो अहिले हामीले फ्रन्टइन्डको कुरा गरिरहेको छौँ। तर तपाईँले जब रियल वर्ल्डमा काम गर्नुहुन्छ त्यतिखेर डाटाहरू पठाउनको लागि तपाईँले नेम दिनुपर्ने हुन्छ ताकि हामीले यसमा जे हाल्छौँ यो इन्टर नेममा जे हाल्छौँ जे यो इनपुट टेक्स्टमा हाल्छौँ त्यो भ्यालु हामीले युजर नेमबाट एक्सेस गर्न सक्छौँ है। सो तपाईँले सिम्पल यो बेला के बुझ्नु होला भने हामीले कुनै पनि इनपुट ट्यागमा एउटा नेम दिनुपर्छ युनिक नेम। र युनिक नेम दिनौँ भने यो डाटा सबमिट गर्दाखेरि त्यो भ्यालु नै सर्भरमा जाँदैन हो यति बुझौँ। र हामीले जुन इनपुट ट्याग बनाउँछौँ त्यसको लागि एउटा नेम दिनैपर्छ है त। सो यो भयो। अनि अब यहाँ हेरौँ है त यो इन्टर नेममा हाम्रो एउटा लेभल पनि दिन सक्छौँ। अब यो इनपुट फिल्ड के को लागि हो भने हामी लेभल गर्न सक्छौँ। त्यसको लागि हामी यहाँ जाऊँ र एउटा लेभल क्रिएट गरौँ है त। र त्यसको लागि हामीले LAVEL भनेर यहाँ दिउँ फुल नेम भनेर। सो यो यसलाई लेबल गर्नको लागि फुल नेम भनेर दिउँ। र यहाँ देख्न सक्नुहुन्छ फुल नेम पछि यहाँ एउटा लेभल आएको छ है। फुल लेभल आएको छ र इनपुट ट्याग छ। र यो यहाँ देख्न सक्नुहुन्छ एउटा सेम लाइनमा छ किनभने यो एउटा इनलाइन एलिमेन्ट हो यानि कि यसले आफूले चाहिने जति मात्रै स्पेस दिन्छ, पुरै लाइन नै कभर गर्दैन होइन। र यसलाई पुरै लाइन कभर गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ गएर हामी एउटा ब्रेक बनाउन सक्छौँ बिआर ट्याग युज गरेर है त। यसलाई सेभ गऱ्यौँ भने यो लेभलले पुरै लेभल आउँछ र बिआरले चाहिँ एउटा त्यसको बिचमा एउटा ग्याप बनाइदिन्छ है। र यसरी हामीले ग्याप बनायौँ
र अब यहाँ अब यो लेभलमा पनि एउटा कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि लेभल त हाल्यौँ र हाम्रो एउटा फर्मभित्र मल्टिपल इनपुट इलिमेन्टहरू हुन सक्छन्। यसरी नै हामीले नेम जस्तै पासवर्ड हुन्छ अनि युजर नेम जस्तै फुल नेमहरू त्यसो डिफ्रेन्ट खालको इनपुट इलिमेन्टहरू हुन्छ नि त। र लेभल हाल्दाखेरि कुन लेभल चाहिँ कुन इनपुट ट्यागको हो त्यो पनि हामीले मेन्सन गर्नुपर्छ है त। अब 5वटा लेभल हालिदिउँ अनि 5वटा इनपुट ट्याग हालिदिउँ भनेपछि त अब कुन लेभल कुन इनपुट ट्याग हो भन्ने हुन्छ नि त। र त्यही प्रब्लमलाई सोल्भ गर्नको लागि चाहिँ एउटा छुट्टै कुरा के हाल्नुपर्छ भने यो लेभलमा हामीले एउटा फर भन्ने एट्रिब्युट हाल्नुपर्ने हुन्छ है। फर भन्ने एट्रिब्युट र यो अब लेभल र इनपुटलाई जोड्नको लागि लेभलमा फर हाल्यौँ र इनपुटमा चाहिँ एउटा आइडी भन्ने हाल्नुपर्ने हुन्छ। र यहाँ फरमा हालेको र आइडीमा हालेको नाम सेम हुनुपर्छ र यसले गर्दाखेरि दुइटालाई जोडिदिन्छ HTML-ले। र उदाहरणको लागि म यहाँ लेख्छु युजर नेम नै है र आइडीमा पनि म युजर नेम लेख्न सक्छु। र यसलाई मैले सेभ गरेँ भने अब यो लेभल र इनपुट कनेक्टेड भएको छ। र कनेक्टेड भएको छ भने कसरी थाहा पाउने, सिम्पल हाम्रो ब्राउजरमा जाऊँ र अब यदि हामीले यो लेभलमा क्लिक गऱ्यौँ भने यो अटो फोकस हुन्छ। यहाँ यसरी देख्नुभयो, फेरि जाऊँ र फेरि यहाँ क्लिक गऱ्यौँ भने यो अटो फोकस हुन्छ। र लेभलमा क्लिक गर्दाखेरि इनपुट फोकस भयो भने त्यो दुइटा जोडेको छौँ जोडायौँ भनेर हामीले बुझ्न सक्छौँ है त। र यो भयो र एउटा नझुकिनु होला, यो नेममा हामी जे दिन पनि सक्छौँ, फर र आइडीमा पनि जे दिन पनि सक्छौँ, तर नेममा दिएको भ्यालु चाहिँ एउटा युनिक हुनु पऱ्यो है त। किनकि यसमा सेम नेम छ र यसले केही फरक पार्दैन। तपाईँले यो नेममा जे दिनुहुन्छ पछि सर्भरमा भ्यालु एक्सेस गर्दाखेरि चाहिँ यसको डाटाबाट एक्सेस गर्नुपर्ने हुन्छ र अहिले यो फर आइडी सेम हुँदाखेरि केही पनि हुँदैन है त। सो अहिले हामीले लेभलमा फर्म र इनपुटको बारेमा कुरा गरेको छौँ होइन। र इनपुटमा एउटा देख्न सक्नुहुन्छ एउटा टेक्स्ट भन्ने टाइप छन्, तर इनपुटमा मल्टिपल टाइपको इलिमेन्टहरू हाल्न सक्छौँ। त्यसमा नम्बर भयो, पासवर्ड भयो, इमेल भयो, बटनहरू भयो, त्यो सबै इनपुट हुन् होइन। डिफ्रेन्ट टाइपको इनपुट हामीले हाल्न सक्छौँ। र उदाहरणको लागि म यहाँ एउटा अर्को इनपुट क्रिएट गरिदिन्छु। त्यसको लागि म इनपुट लेखिदिन्छु र इन्टर थिच्ने बित्तिकै यो अटो सजेस्ट गरिदिन्छ VS कोडले। र अहिले यो टाइममा चाहिँ हामीले टेक्स्टको साइडमा पासवर्ड भनेर हालिदिन्छौँ है। इनपुट टाइप इक्वल्स टु पासवर्ड भनेर हालिदिन्छौँ। र सधैँको जस्तै हामी यसलाई प्लेस होल्डर पनि दिउँ। प्लेस होल्डरमा इन्टर पासवर्ड भनेर दिउँ र यसलाई एउटा नाम पनि दिउँ। नेममा हामीले पासवर्ड दिन सक्छौँ र एउटा लेभल पनि क्रिएट गर्छौँ है। त्यसको लागि यहाँ जाऊँ, LAVL लेभलमा एउटा दिउँ, यसलाई पनि पासवर्ड भनेरै राखिदिउँ र यसको आइडी पनि हामी पासवर्ड दिउँ र यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि ब्राउजरमा जाऊँ र यहाँ देख्न सक्नुहुन्छ पासवर्डको लेभल आएन। सो फेरि हामी कोडमा जाऊँ है त। यहाँभित्र हामीले के चिज हालिदिन्छौँ नि त। सो यसमा हालिदिउँ योर पासवर्ड भनेर, यसलाई सेभ गरौँ र यहाँ जाऊँ र यो पनि फेरि एउटा लाइनमा आएको छ। यसलाई नि तल लानको लागि के गर्नुपर्छ भने यसपछि एउटा ब्रेक दिउँ र यो लेभल पछि पनि एउटा ब्रेक दिउँ है त। यसलाई सेभ गरौँ र यहाँ जाऊँ। यहाँ देख्न सक्नुहुन्छ फुल नेम र यो पासवर्ड भनेर मागो। अब फेरि यो पासवर्डमा क्लिक गऱ्यौँ भने यहाँ हाइलाइट हुन्छ, किनकि हामीले पासवर्डको लेभलमा र पासवर्डको इनपुटमा हामीले जोडिदिएको छौँ फर र आइडी एट्रिब्युटले है त। र अब यहाँ चाहिँ हामीले टाइप इक्वल्स टु टेक्स्ट हालेको थियौँ माथि र यो पासवर्डमा चाहिँ टाइप इक्वल्स टु पासवर्ड छ। र यहाँ चाहिँ हामीले कुनै पनि टेक्स्ट टाइप गऱ्यौँ भने यो हुन्छ नि स्टार आइदिन्छ क्या, हाइड गरिदिन्छ क्यारेक्टर। सो टाइप इक्वल्स टु पासवर्डले चाहिँ हामीले यो फङ्सनालिटी एचिभ गर्न सक्छौँ। र यदि तपाईँले कुनै पनि सेन्सिटिभ डाटा इन्फर्मेसन लिनु छ भने युजरबाट तपाईँले टाइप इक्वल्स टु पासवर्ड युज गर्नुपर्ने हुन्छ है त। र HTML-मा डिफ्रेन्ट टाइपहरू छन्, यो टेक्स्ट र पासवर्ड जस्तै अरू थुप्रै टाइपहरू पनि छन्। र एउटा टाइप चाहिँ जुन छ त्यो हो सबमिट बटन क्या। त्यसको लागि चाहिँ अब सिम्पल तपाईँले इनपुट भनेर टाइप इक्वल्स टु सबमिट गर्न सक्नुहुन्छ र यसलाई सेभ गऱ्यौँ भने र यहाँ जाऊँ, यसले एउटा बटन क्रिएट गरिदिन्छ है त। यसले एउटा बटन क्रिएट गरिदिन्छ सबमिट भन्ने र यसलाई इन्टर थिच सबमिटमा क्लिक गऱ्यौँ भने यो हामीले जुन जुन भ्यालु हाल्छौँ त्यो चाहिँ सबमिट भइदिन्छ है। सबमिट यानि कि सेन्ड भइदिन्छ। र यसलाई पनि अर्को लाइनमा हालिदिउँ र यसको भ्यालु यहाँ देख्न सक्नुहुन्छ टाइप इक्वल्स टु सबमिट दिँदाखेरि ठ्याक्कै सबमिट भन्ने मात्र भ्यालु हुन्छ। र यसलाई हामीले अर्को भ्यालु पनि दिन सक्छौँ। भ्यालु एट्रिब्युट युज गरेर यसलाई हामी जस्तै दिउँ
सेन्ड भनेर यसलाई सेभ गऱ्यौँ भने यसको भ्यालु चेन्ज हुन्छ यसरी है त। र यसमा अर्को बिआर ट्याग पनि दिउँ त्यसको माथि र सेभ गरौँ र यसरी यहाँ देख्न सक्नुहुन्छ यो सेन्ड बटन यहाँ आइदियो र यसलाई हामी अहिलेको लागि सबमिट नै बनाइदिउँ है त। सो अब एउटा कुरा के ध्यान दिनुपर्छ भने हजुरहरूले जस्तै मानौँ हामीसँग यो फर्म छ अनि अब हामीले टाइप गऱ्यौँ भने कुनै भ्यालु जस्तै मानौँ यहाँ म फुल नेममा समीर फुयाल भनेर हालिदिन्छु र पासवर्डमा ABCD भनेर हालिदिन्छु र यसलाई मैले सबमिट गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ माथि आइदिन्छ क्या युआरएलमा। सो एउटा युआरएल प्याटर्नमा हामी जुन युजर नेम हालेको छौँ नेममा जुन भ्यालु हालेको छौँ त्यसमा त्यो भ्यालु एसाइन भएर आइदिन्छ र यसरी देख्न सक्नुहुन्छ युजर नेम इक्वल्स टु समीर प्लस फुयाल र पासवर्ड इक्वल्स टु ABCD जुन मैले हालेँ। सो यसरी HTML फर्मले काम गर्छ र यो सबमिट गर्दाखेरि चाहिँ यस्तो हुन्छ कि है त। र यहाँ देख्न सक्नुहुन्छ ल पासवर्ड इक्वल्स टु ABCD छ र पासवर्ड त हामीले देखाउनु भएन सबमिट गर्दाखेरि र त्यो कुरालाई पनि कसरी ह्यान्डल गर्ने त्यो हामी हेर्नेछौँ है त। अब र मेन यहाँ जुन छ यो HTMLले बाई डिफल्ट चाहिँ यो फर्म बनाउँदाखेरि यसमा रिक्वेस्ट भन्ने हुन्छ। मेन चाहिँ गेट रिक्वेस्ट र पोस्ट रिक्वेस्ट भन्ने हुन्छ। गेट रिक्वेस्टले चाहिँ अब डाटा सबमिट गर्दाखेरि यो भ्यालुहरू यसरी एक्सपोज गरिदिन्छ है त। तर यसलाई हामीले हाइड गर्न सक्छौँ अर्कै रिक्वेस्टले। त्यसको लागि हामी यहाँ फर्ममा जाऊँ, फर्ममा अर्को एट्रिब्युट बनाऊँ मेथड भन्ने र यसमा हामीले गेट र पोस्ट मेन्सन गर्न सक्छौँ। बाई डिफल्ट यसको भ्यालु गेट हुन्छ है र यसलाई हामीले पोस्ट राख्न सक्छौँ र पोस्टमा हालेर सेभ गऱ्यौँ भने अब चाहिँ अब यहाँ जाऊँ, यहाँ भ्यालु हाल्थ्यौँ कुनै र यसलाई हामीले सबमिट गऱ्यौँ भने अब चाहिँ डाटा यसरी देखाइदिँदैन के, किनकि यो पोस्ट रिक्वेस्टमा छ र यहाँ देख्न सक्नुहुन्छ पेज इज नट वर्किङ भनेर, किनकि हामीसँग एउटा कुनै ब्याकइन्ड छैन यो डाटा ह्यान्डल गर्नको लागि, त्यही भएर यस्तो देखाइदिएको हो है त। र त्यसको लागि तपाईँले चिन्ता नलिँदा हुन्छ, पछि जब हामी ब्याकइन्डको कामहरू गर्छौँ त्यतिखेर यो सबै ह्यान्डल गर्ने हो ब्याकइन्ड डेभलपरले। र यहाँ फेरि हेरौँ है त, फर्स्ट चाहिँ यसको बाई डिफल्ट भ्यालु पोस्ट छ, यसलाई हामी गेट पनि बनाउन सक्छौँ जुन चाहिँ डिफल्ट भ्यालु चाहिँ गेट हो होइन, पोस्ट अघि हामीले हालेको। र यसमा अर्को पनि इम्पोर्टेन्ट एट्रिब्युट के छ भने फर्मभित्र एक्सन भन्ने, र एक्सनले चाहिँ अब जुन हामीले यहाँ भ्यालु हालेर सबमिट गर्छौँ सबमिट गर्दाखेरि कुन ठाउँमा जाने त्यो मेन्सन गर्नुपर्ने हुन्छ। र मैले फेरि भने अब तपाईँको कुनै PHP या ज्याङ्गो कुनै ब्याकइन्ड हुँदाखेरि त्यसको युआरएल हामी यहाँ हाल्थ्यौँ, तर अहिले कुनै पनि छैन। सो अहिले हामीले यसको चिन्ता लिनु परेन र यसलाई हामी खाली छोडिदिन सक्छौँ है त। र अब यहाँ फेरि सबमिट गरौँ भनेको कुनै भ्यालुहरू समीर हालेर यसरी हालेर यसलाई सबमिट गऱ्यो भने यो फेरि गेट रिक्वेस्टमा छ र यसरी देखाइदियो है। र अब कुरा आउँछ गेट र पोस्ट रिक्वेस्ट कुन बेला युज गर्ने। सो अब नर्मल हुन्छ नि, सर्च स्ट्रिङ छ भने कुनै भ्यालु सर्च गर्नु छ भने वेबसाइटमा त्यतिखेर हामीले गेट स्ट्रिङ युज गर्न सक्छौँ। नर्मल डाटाहरू सेन्सिटिभ डाटा छैन भने हामीले गेट रिक्वेस्ट युज गर्न सक्छौँ। र यदि पासवर्ड जस्तो डाटा फर्ममा हाल्नुपर्छ भने त्यस्तो सेन्सिटिभ इन्फर्मेसन हाल्नुपर्छ भने चाहिँ हामीले पोस्ट रिक्वेस्ट युज गर्न सक्छौँ है त। सो सिम्पली तपाईँले गेट र पोस्ट कहाँ युज गर्ने बुझिहाल्नुभयो। र अब चाहिँ हामी यो इनपुटको डिफ्रेन्ट टाइपहरूको बारेमा बुझौँ है त। र यसरी हाम्रो HTMLमा विभिन्न खालको टाइप भएको HTML इनपुट एलिमेन्टहरू छन् र तिनीहरू जस्तै अहिलेसम्म हामीले हेऱ्यौँ टाइप इक्वल्स टु टेक्स्ट र पासवर्ड। र त्यसै गरी हाम्रो एउटा छुट्टै टाइपहरू पनि छन्, त्यो अब देखाउन गइरहेको छु है। र त्यसलाई फेरि हामी यहाँ जाऊँ र एउटा फेरि बिआर ट्याग बनाऊँ र एउटा इन्फो ट्याग बनाऊँ है त। अहिले चाहिँ हामी यसको टाइप टेक्स्ट नभई इमेल राखिदिन्छौँ र प्लेस होल्डरमा हामी राखिदिन्छौँ इन्टर इमेल भनेर। र यसलाई हामी नेम पनि दिन सक्छौँ, पछि हामी युज गर्नको लागि इमेल दिउँ र आइडी दिउँ इमेल भनेर है त। र एउटा लेभलसँग एसाइन पनि गर्न सक्छौँ है त। लेभलमा चाहिँ हामी के दिन्छौँ आइडीमा जे छ त्यही। सो आइडीमा इमेल छ, यसमा फर्ममा पनि हामीले इमेल हालिदिन्छौँ र यहाँ लेखिदिन्छौँ यो इमेल भने। र यसमा पनि हामी एउटा ब्रेक दिउँ है त र सेभ गरौँ। सेभ गरिसकेपछि हामी ब्राउजरमा जाऊँ र ब्राउजरमा देख्न सक्नुहुन्छ एउटा इमेल भनेर आइदियो, तर यसमा कुनै चेन्ज भएको जस्तो लेखिँदैन है त। सो यहाँ जे पनि हामी टाइप गर्न सकि नै हाल्छौँ है, र त्यहाँ कुनै चेन्ज भयो जस्तो देखिँदैन। र यसलाई हामी सबमिट गर्दाखेरि पनि यो जान्छ। तर यहाँ हेरौँ है त, जब हामीले टाइप इक्वल्स टु टेक्स्ट टाइप इक्वल्स टु इमेल हालिदिउँ त्यतिखेर यहाँ देख्न सक्नुभयो
यसले एउटा भ्यालिडेसन हालिदिएको थियो यो फिल्डमा। सो अब हामीले यहाँ इमेल नहालिकन यो फर्म सबमिट गर्नै मिल्दैन। सो टाइप इक्वल्स टु इमेलको विशेषता चाहिँ त्यही हो। र यसमा हामीले जस्तै अब @ हालेर सबमिट गऱ्यौँ भने पनि हुँदैन, किनकि इमेलको प्रोपर फर्मेट त जस्तै कुनैको युजर नेम @ कुनैको mail.com यस्तो हो नि त। सो टाइप इक्वल्स टु इमेल हाल्दाखेरि चाहिँ यो फर्मेटमा चेक गर्छ र यो फर्मेटमा मिल्यो भने मात्रै सबमिट गर्न दिन्छ। यसरी है त, देख्न सक्नुभयो हजुरहरूले यहाँ माथि। र यसरी गर्न दिन्छ। र अब सबमिट गर्दाखेरि यो हेर्नु है त, खाली छ भने पनि सबमिट भइदिन्छ, तर यसलाई हामीले कम्पलसरी फिलअप गर्नै पर्छ भनेर पनि डिफाइन गर्न सक्छौँ। जस्तै अब हामी यहाँ सबमिट गर्न सक्छौँ, जस्तै फुल नेममा हामी कुनै हालिदिएर सबमिट गर्न पनि सक्छौँ र यो फुल नेम मात्रै जान्छ, तर पासवर्ड इमेल जाँदैन, यो कम्पलसरी छैन। सो यसलाई हामी रिक्वायर्ड बनाउन सक्छौँ। त्यसको लागि हामी यहाँ HTML-मा जाऊँ र कुन फिल्डलाई चाहिँ कम्पलसरी बनाउने भने हामी देख्न सक्छौँ क्या। उदाहरणको लागि हामी जस्तै मानौँ युजर नेम हालिराख्नु परेन होइन, तर पासवर्ड मानौँ यो सबै फिल्डलाई चाहिँ हाल्नै पर्ने बनाऊँ है त। त्यसको लागि हामीले यहाँ गएर रिक्वायर्ड भनेर हालिदिन सक्छौँ। सिम्पल रिक्वायर्ड मात्रै इनपुट इलिमेन्टमा सबै जाऊँ रिक्वायर्ड भनेर हालिदिउँ पासवर्डमा, र इमेलमा पनि रिक्वायर्ड भनेर हालिदिउँ। सेभ गरौँ। सेभ गरिसकेपछि अब हामीलाई सबमिट गर्न खोजौँ है त। अब सबमिट गर्दाखेरि मानेन, किनकि यसलाई यो फर्म फिलअप गर्नै पर्यो। जस्तो म फुल नेममा हालिदिन्छु समीर फुयाल र फेरि सबमिट हालिदिन्छु। अब यसमा पनि पासवर्ड पनि फिलअप गर्नु पऱ्यो र अब फेरि सबमिट गरौँ, इमेल पनि फिलअप गर्नु पऱ्यो। सो इनर फिल्ड चाहिँ रिक्वायर्ड भयो कि, सिम्पल हामीले रिक्वायर्ड एट्रिब्युट हाल्ने बित्तिकै। र इमेलमा हामी जस्तै मानौँ फेरि यहाँ दिउँ, अब रिक्वायर्ड त भइसक्यो, अब तर इमेल मिलेन, फेरि हामीले @ दिएर केही अरू दिएर हामी हालिदिउँ भने यो जान्छ यसरी है त। सो यिनीहरू भयो हामीले टाइप इक्वल्स टु टेक्स्ट, पासवर्ड, इमेलहरू कभर गऱ्यौँ। तर यसरी नै एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि एउटा नम्बर पनि इनपुट हाल्न सक्छौँ क्या हामीले। त्यसको लागि चाहिँ हामीले सिम्पल के गर्न सक्छौँ भने एउटा अर्को बिआर ट्याग खोलौँ यहाँ र एउटा लेभल भन्दा सुरुमा इनपुट नै दिउँ। इनपुट र टाइप इक्वल्स टु टेक्स्टमा नम्बर हालिदिउँ है त। यसलाई हामी प्लेस होल्डर अहिले नदिन पनि सक्छौँ। र आइडी दिउँ एउटा नम्बर भनेर, जस्तो मानौँ यो एउटा एज हो, एउटा यो फिल्डलाई एज बनाइदिउँ र यसलाई लेभलमा हामी दिउँ एज भनेर र इन्टर योर एज जुन चाहिँ नम्बरमा हुन्छ है त। र यसलाई हामी नेम पनि दिन सक्छौँ। नेममा हामी एज दिउँ, सेभ गरौँ। सेभ गर्दाखेरि यो यसरी आएको तपाईँले देख्न सक्नुहुन्छ है त। र यहाँ बिच पनि हामीले एउटा ब्रेक दिउँ है। सो लेभल पछि पनि एउटा ब्रेक दिउँ र ब्रेक पछि चाहिँ अब हामीले यो इनपुटमा जस्तै अब यो ब्रेक दिउँ, अब यसमा प्लेस होल्डर पनि दिउँ। प्लेस होल्डरमा दिउँ योर एज भनेर, सेभ गरौँ। सेभ गरेपछि यहाँ हेरौँ यो एज भनेर भ्यालु आइदियो। र यसमा हामीले कुनै पनि टेक्स्टहरू हाल्न सक्दैनौँ, सिम्पल नम्बर मात्रै इनपुट गर्न सक्छौँ। र यताको साइडमा अप र डाउनबाट नम्बरको भ्यालु जुन हाल्छौँ त्यो बढाउन पनि सक्छौँ या घटाउन पनि सक्छौँ। उदाहरणको लागि जस्तै यो भयो, यसरी भयो, त्यो सबै हामी नम्बर इनपुट गर्न सक्छौँ। र एजमा हेर्नु त एज भनेको त अब पोजिटिभ भ्यालु हुने हो नि त। र एजमा अब यो -1 -2 -3 त्यस्तो त हुँदैन। त्यही भएर यसलाई हामीले पोजिटिभ भ्यालु नै चाहिन्छ, मिनिमम यति भ्यालु चाहिन्छ भनेर हामीले डिफाइन गर्न सक्छौँ है। त्यसको लागि सिम्पल हामी यहाँ यो टाइप इक्वल्स टु नम्बर जहाँ छ त्यहाँ हामीले एउटा अर्को एट्रिब्युट मेन्सन गर्न सक्छौँ, मिन भनेर होइन। सो मिनमा चाहिँ अब हामीले जस्तै मानौँ मिनिमम एज 1 हुनैपर्छ। सो 1 भनेर दिउँ भने अब यसलाई सेभ गऱ्यौँ भने अब यहाँ हामीले 0 भनेर हालिदिउँ र तल गयौँ भने यो जाँदैन क्या, किनकि हाम्रो यो मिनिमम छ, योभन्दा धेरै जाँदैन। तर अब हामीले 1 2 3 4 यसरी गयौँ, तर योभन्दा तल चाहिँ जाँदैन है 1 भन्दा। र यसरी हामीले म्याक्स पनि हाल्न सक्छौँ। म्याक्समा मानौँ म्याक्स 10 वर्षसम्मको लागि मात्रै हाल्ने भनेर मेन्सन गऱ्यौँ भने अब हामीले 1 र 10 भित्रको मात्रै भ्यालु हाल्न सक्छौँ। उदाहरणको लागि यहाँ 2 भनेर हालिदिउँ र यहाँ मिनिमम जाम 1 भन्दा कम हुँदैन र म्याक्सिमम जाम 10 भन्दा माथि हुँदैन है त। सो यसरी हामीले भ्यालु एसाइन गर्न सक्छौँ। अहिलेको लागि हामीले म्याक्स नहालौँ र मिन मात्रै हालिदिउँ। सो यो भयो त टाइप इक्वल्स टु नम्बर। तर यसमा अरू पनि टाइपहरू छन्। सिम्पलमा छोटकरीमा हजुरलाई देखाउनको लागि म एउटा स्याम्पल भ्यालु बनाइदिन्छु। यहाँ इनपुट भनेर
र यसलाई हामी कलर दिउँ एउटा हैन, अर्को ब्रेक दिउँ, ब्रेकमा फेरि अर्को इनपुटहरू बनाइदिउँ र कलरको सट्टा हामी एउटा डेट दिउँ र फेरि एउटा ब्रेक दिउँ र अहिले चाहिँ सेभ गरेँ। हेरौँ है त, अहिले मैले दुईवटा हालेको छु र यसलाई माथि गएपछि लेबल र प्लेस होल्डर र नेम पनि दिन सक्नुहुन्छ, तर अहिले मैले यसलाई यति नै छोडिदिएको छु। र यहाँ जाऊँ र ब्राउजरमा देख्न सक्नुहुन्छ जहाँ हामीले कलर हाल्यौँ त्यहाँबाट एउटा कलर सिलेक्ट गर्ने बक्स आइदिन्छ र यो डेटबाट डेट सिलेक्ट गर्ने एउटा बक्स आइदिन्छ यसरी। सो हाउ कुल इज द्याट के, एचटिएमएलले सबै कुरा ह्यान्डल गरिदिन्छ। र यस्तो विभिन्न टाइपको टेक्स्टहरू छन्, विभिन्न टाइपको भ्यालुहरू छन्। के छ हेर्नको लागि तपाईँले सिम्पल टाइपमा गएर इक्वल टु दिएर भ्यालुमा कन्ट्रोल प्लस स्पेस थिच्नु भयो भने यो हेर्न सक्नुहुन्छ। सो तपाईँले सबै खालको टाइप हाल्न सक्नुहुन्छ है, र मोस्ट अफ द टाइप हामी कभर गरिहाल्नेछौँ यो भिडियोमा। र यसरी तपाईँले अहिलेसम्म देख्नुभयो हामीले एचटिएमएलमा नम्बर, पासवर्ड, इमेल, सबमिट, कलर, डेटहरू कसरी हाल्छन् टाइपमा त्यो देख्यौँ। र यसरी नै तपाईँले एचटिएमएलमा फाइलहरू अपलोड गर्न पनि सक्नुहुन्छ। उदाहरणको लागि यहाँ सिम्पल दिउँ इनपुट टाइप इक्वल्स टु फाइल हालिदिन सक्छौँ है। इनपुट हामीले फाइल भनेर यसरी हालिदिन सक्छौँ, जस्तै नेममा हामी दिउँ फाइल भनेर आइडीमा ब्ल्याङ्क छोडिदिन पनि सक्छौँ उदाहरणको लागि। र यसरी जस्तै फाइल हाल्ने भने यस्तो देख्न सक्नुहुन्छ यो बटन, र यसमा कुनै फाइल सिलेक्ट गर्नुभयो भने तपाईँले मानौँ उदाहरणको लागि मैले यही फाइल सिलेक्ट गरिदिएँ भने त्यसको नाम यहाँ आइदिन्छ। र यो सबै हामीले एचटिएमएलबाट गर्न सक्छौँ है त। र यसलाई पनि मैले अगाडि जस्तै लेबलहरू दिएर गर्न सक्थेँ, तर अहिले उदाहरणको लागि म अहिले यसलाई यतिकै छोडिदिन्छु है त। यसलाई मैले अहिले हटाइदिएँ। सेभ गरौँ र आशा छ हजुरले यो यतिबाट डिफ्रेन्ट टाइप भएको एचटिएमएल एलिमेन्ट, इनपुट एलिमेन्ट कसरी युज गर्ने त्यसको आइडिया पाउनुभयो होला है। र अर्को एउटा इनपुट एलिमेन्ट के छ भन्दाखेरि चाहिँ एउटा हामी जस्तै मानौँ मल्टिपल लाइन अफ टेक्स्ट यानि कि डिस्क्रिप्सनहरू, कन्टेन्टहरू जुन लेख्ने छ भने चाहिँ हामीले अर्को टाइप पनि युज गर्न सक्छौँ, त्यो हो टेक्स्ट एरिया भन्ने है त। त्यो कसरी युज गर्ने यो हेरौँ पहिला। इनपुट पछि हामी फेरि एउटा ब्रेक बनाऊँ र हामी एउटा टेक्स्ट एरिया भन्ने आइटम क्रिएट गर्न सक्छौँ एलिमेन्ट है। र यसलाई हामी सेभ गरौँ। सेभ गर्ने बित्तिकै हामी यहाँ जाऊँ र यहाँ देख्न सक्नुहुन्छ एउटा टेक्स्ट एरिया भन्ने अप्सन आएको छ र यही हो टेक्स्ट एरिया। र यसलाई हामी तन्काउन पनि सक्छौँ यसरी है। र फेरि ब्राउजरमा जाऊँ र यसलाई मिनिमाइज गरौँ र यसलाई पनि एउटा लेबल दिउँ है। लेबलमा दिउँ यसलाई डिस्क्रिप्सन र यहाँ हालौँ इन्टर डिस्क्रिप्सन भनेर। र यहाँ हामीले फर दिएपछि आइडी पनि दिउँ, आइडीमा डिस्क्रिप्सन दिउँ र यसपछि एउटा बिआर पनि दिएर हेरौँ। यसलाई सेभ गरौँ र यसरी देख्न सक्नुहुन्छ है त। र यसको साइज पनि मेन्सन गर्न सक्नुहुन्छ अर्को एट्रिब्युटले, कोल्स र रोज भन्ने। अब कोल्समा जस्तै मानौँ पहिला रोजको कुरा गरौँ है त, कतिवटा लाइन कभर गर्ने त। सो रोजमा मैले यति यसलाई 5 हालेँ भने 5वटा लाइनवटा हुन्छ यसरी। र यसरी मैले यसलाई कोल्समा मानौँ 100 दियो भने 100 क्यारेक्टर हटाउन सकिन्छ यसरी भर्टिकली र होरिजेन्टली है त। सो त्यसरी साइज पनि मेन्सन गर्न सक्नुहुन्छ हजुरले। यसलाई चाहिँ हामी 30 नै बनायौँ है त। र बाई डिफल्ट कुनै भ्यालु पनि हाल्न सक्नुहुन्छ, जस्तै माई नेम इज समीर यहाँभित्र होइन। सो यहाँ जे हाल्नुहुन्छ त्यो यहाँभित्र पनि देखाइदिन्छ। र यसरी चाहिँ तपाईँले यो टेक्स्ट एरिया भन्ने विजेट पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक इनपुटभन्दा अलिक फरक छ, तर मल्टिपल लाइन अफ टेक्स्ट को इनपुट लिनु छ भने हामीले चाहिँ टेक्स्ट एरिया युज गर्नुपर्छ। र यो जुन एलिमेन्टहरू छन् यो सबैलाई हामीले एउटा एकै ठाउँमा हामीले ग्रुप पनि गर्न सक्छौँ मजाले देखाउनको लागि एउटा बक्साभित्र। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने हामी जस्तै फर्म यहाँदेखि हेरौँ यहाँसम्म छ, यसलाई हामी एउटा ग्रुपमा बनाऊँ। यसलाई हामी यहाँदेखि यहाँसम्म सिलेक्ट गरेर कट गर्छौँ र एउटा अर्कै ट्यागभित्र हालिदिन्छौँ, त्यो हो फिल्ड सेट भन्ने। फिल्ड सेटले चाहिँ यो इनपुटहरूलाई ग्रुप गरिदिन्छ क्या। र त्यो अघि जुन हामीले कट गरेको थियौँ त्यसलाई पेस्ट गरिदिउँ र पेस्ट गरेर हामी सेभ गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ यिनीहरू एउटा बक्साभित्र हालिदियो एउटा मजाले होइन। र यसलाई हामीले एउटा लेबल पनि दिन सक्छौँ फिल्ड सेटलाई पनि, त्यसलाई चाहिँ हामी लेजेन्ड भनेर हाल्नुपर्ने हुन्छ यसको भित्र। जस्तै अब यहाँ हाल्छौँ माई कुल एचटिएमएल फर्म भनेर हालिदिउँ है त।
ठ्याक्कै फिल्ड सेटको सुरु हुने बित्तिकै है त सेभ गऱ्यौँ भने यो तपाईँले देख्न सक्नुहुन्छ है। र यसरी तपाईँले एउटा बक्साभित्र हाल्न सक्नुहुन्छ। सो अहिलेसम्म हामीले डिफ्रेन्ट टाइप अफ इनपुट इलिमेन्टहरू हेऱ्यौँ। टाइप इक्वल्स टु टेक्स्ट, पासवर्ड, नम्बर, इमेल, कलर, डेट, डिफ्रेन्ट टाइप अफ इलिमेन्टहरू हेऱ्यौँ। र अब चाहिँ हामी के गर्छौँ भने गिभन अप्सनबाट इनपुट लिँदाखेरि कुन इलिमेन्ट युज गर्ने त्यो हेर्नेछौँ। सो उदाहरणको लागि मानौँ एउटा फर्म छ जहाँ चाहिँ चुज यो जेन्डर भन्ने छ क्या। अनि त्यसमा त गिभन अप्सनबाट एउटा सिलेक्ट गर्ने हो नि त, जस्तै एउटा मेल छ, फिमेल छ, अनि ओदर्स भन्ने एउटा छ होइन। अनि सो त्यसमा चाहिँ अब त्यहाँबाट एउटा सिलेक्ट गर्नुपर्ने हो। सो गिभन 3टा अप्सनबाट या जतिवटा अप्सन छ त्यहाँबाट एउटा सिलेक्ट गर्नुपर्ने हो। र त्यस्तोमा चाहिँ अब हुन्छ नि त्यस्तो कुनै केस छ जहाँबाट एउटा भ्यालु सिलेक्ट गर्नै पर्ने हुँदाखेरि चाहिँ हामीले एउटा अर्कै खालको इनपुट इलिमेन्ट युज गर्छौँ र त्यो हो रेडियो भन्ने है त। त्यसलाई युज गरेर हामी हेरौँ है त। र त्यसको लागि म ठ्याक्कै यो बिआर यो टेक्स्ट एरिया पछि एउटा ब्रेक बनाउँछु र त्यहाँभित्र एउटा म दिन्छु इनपुट भन्ने। सो इनपुट र अहिले चाहिँ यो टाइप इक्वल्स टु टेक्स्टको साटोमा यसलाई टाइप इक्वल्स टु रेडियो बनाइदिन्छु है त। यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि यहाँ हेरौँ है। र सेभ गरिसकेपछि यसलाई म फेरि रिफ्रेस गर्छु एकचोटि र यहाँ देख्न सक्नुहुन्छ यहाँ चेकबक्स आएको छ एउटा जहाँ चाहिँ हामी टिक गर्न सक्छौँ है। र अब यसमा एउटा भ्यालु दिउँ के हो त यो नेम दिउँ। यसलाई हामी नेममा जेन्डर दिउँ किनकि हामीले जेन्डर सिलेक्ट गर्न खोजिरहेको छौँ। र साथसाथै यसलाई लेभल पनि दिन सक्छौँ हामीले होइन। सो यसलाई हामी लेभलमा के दिउँ भन्दाखेरि यसलाई चाहिँ के दिउँ भने यसको एउटा आइडी चाहिँ यो मेल भयो होइन। यसलाई मेल बनाइदिउँ अनि यसलाई पनि मेल बनाइदिउँ आइडीमा अनि लेभलमा दिउँ मेल भनेर है त। अहिले सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चेकबक्स छ अनि यहाँ मेल छ। र यदि हामीले थाहा छ भने फर र आइडी हामीले कनेक्ट गराएको छौँ इनपुट र लेभलको। त्यसैले अब हामीले लेभलमा क्लिक गऱ्यौँ भने पनि अटो सिलेक्ट हुन्छ यसरी देख्नुभयो। सो अब यस्तै खालि हामीले मल्टिपल आइटमहरू बनाउन सक्छौँ। उदाहरणको लागि अब यसमा फेरि एउटा ब्रेक बनाइदिउँ र फेरि एउटा इनपुट खुलौँ। इनपुटमा हामी टाइप इक्वल्स टु रेडियो हालिदिन्छौँ र रेडियोमा हामी नेममा फेरि जेन्डर दिनेछौँ किनकि यो दुइटै एउटै डाटा हो। त्यही भएर एउटै डाटामा सिलेक्ट गर्नु छ भने एउटै डाटाको लागि चाहिँ हामीले नाम चाहिँ सेम दिनुपर्ने हुन्छ है रेडियोमा। र आइडीमा हामी यसलाई दिउँ फिमेल भनेर र फेरि यसलाई एउटा लेभल दिउँ। लेभलमा यसको आइडीमा पनि फिमेल नै दिउँ र यसमा फिमेल लेखिदिउँ भित्र। सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ मेलमा थिएछ भने जान्छ इमेलमा सिलेक्ट हुन्छ र फिमेलमा थिएछ भने फिमेल सिलेक्ट हुन्छ। दुईवटा मात्रै एउटा सिलेक्ट गर्नै पर्छ, मल्टिपल सिलेक्ट गर्छु भनेर हुँदैन। र यसरी नै हामीले अर्को पनि बनाउन सक्छौँ। त्यसको लागि मैले कपी गरेर ओदर्स भन्ने बनाउन सक्छौँ है हामीले यसमा। सो आइडी यसलाई हामी ओदर्स दिउँ होइन। अनि यसमा पनि ओदर भनेर दिउँ अनि यहाँ ओदर भने फेरि यहाँ पनि दिउँ भने अब यहाँ हेरौँ है त हामीसँग 3टा अप्सन छन्। 3टा अप्सनमध्ये एउटा सिलेक्ट गर्न सक्छौँ हामीले। र लेभलमा पनि क्लिक गर्दाखेरि सिलेक्ट हुन्छ या रेडियो चेकबक्समा गर्दा पनि यो सिलेक्ट हुन्छ है त। सो यसरी अब अहिले हामीले हेऱ्यौँ गिभन अप्सनबाट एउटा कसरी सिलेक्ट गर्ने एउटा इनपुट त्यो हेऱ्यौँ। तर अब हुन्छ नि कहिलेकाहीँ हामीलाई एउटा मल्टिपल आइटमहरू सिलेक्ट गर्ने पनि हुनसक्छ या कुनै आइटम सिलेक्ट नगर्ने पनि हुनसक्छ। त्यो पनि कसरी गर्छौँ त्यो हेरौँ। र त्यसको लागि चाहिँ अहिले जुन देख्नुभयो यो रेडियो हो र मल्टिपल आइटम सिलेक्ट गर्ने या कुनै पनि आइटम सिलेक्ट नगर्ने त्यसो हुँदाखेरि चाहिँ हामीले चेकबक्स युज गर्नुपर्ने हुन्छ है। चेकबक्स युज गर्नको लागि मानौँ एउटा हामीसँग हबिज भन्ने एउटा लिस्ट अफ डाटा छ र त्यहाँमध्ये कुन कुन हबिज छ त त्यो मान्छेको त्यो हेर्नु छ भने चाहिँ अब हामी त्यसको लागि चेकबक्स युज गर्न सक्छौँ क्या। र यसलाई मानौँ अब यो लेभल हाम्रो कहाँदेखि सुरु भएको यहाँदेखि सुरु भएको यसलाई हामी एउटा पी ट्याग पनि दिउँ। पी ट्यागभित्र दिउँ योर एज भनेर सेभ गरौँ र यहाँ देख्न सक्नुहुन्छ यसरी आइदियो। र हामी ठ्याक्कै यहाँ तल हामी एउटा कमेन्ट पनि लेखौँ है त अहिले सेलेक्ट हबिज भनेर। सो कमेन्ट गरिदिउँ। हबिजमा चाहिँ अब मानौँ एउटा पी ट्याग खोलौँ र पी ट्यागभित्र लेखिदिउँ सेलेक्ट हबिज भनेर। र चेकबक्सको लागि फेरि इनपुट इलिमेन्ट बनाएर
टाइप इक्वल्स टु रेडियोको साटो चाहिँ हामी टाइप इक्वल्स टु चेकबक्स हालिदिन्छौँ र चेकबक्समा पनि एउटा नाम दिन्छौँ। नाममा मानौँ अब हामीले मल्टिपल आइटमहरू लिनु छ नि त, सो हबिज लेखौँ र यसको एउटा भ्यालु पनि हुन्छ है। र त्यो भ्यालु चाहिँ अब हामीले यसमा पनि हुन्थ्यो, यहाँले हामीले मिस गरेछौँ। जसरी हामीले यसको नाम इक्वल्स टु जेन्डर दियौँ तर यसको भ्यालु पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ है रेडियोमा। यसको जस्तै अब आइडीमा यसको के हो त भ्यालु, मेल हो नि त, त्यही भएर यसको हामीले भ्यालु पनि मेन्सन गर्नुपर्ने हुन्छ यहाँ जेन्डर भनेर। जस्तै यसको जेन्डरको यसको भ्यालु के हो, मेल हो। अब यसको भ्यालु के हो, फिमेल हो र यसको के हो, अदर हो। सो जब हामी सेन्ड गर्छौँ डाटा सर्भरमा सब्मिट गर्दाखेरि त्यतिखेर जेन्डरमा चाहिँ के भ्यालु जान्छ भने यसमा जुन भ्यालु सिलेक्ट भएको छ त्यो सिलेक्ट भएको रेडियोको भ्यालु जान्छ क्या। सो अब यसमा हामी अदर हालिदिन्छौँ, सेभ गरौँ र यसरी नै अब हामी हबिजको पनि सिलेक्ट गरौँ है त। सो फर्स्टलाई चाहिँ हामी के गर्छौँ भने यसको एउटा भ्यालु दिन्छौँ प्रोग्रामिङ भनेर है त। अनि यसलाई हामी एउटा लेभल पनि दिन्छौँ। लेभलमा के गरौँ भने यसलाई प्रोग्रामिङ नै लेखिदिउँ र प्रोग्रामिङमा अब यसलाई पनि आइडी दिउँ कनेक्ट गर्नको लागि प्रोग्रामिङ भनेर। सो यो भयो, फेरि एउटा ब्रेक दिउँ र ब्रेकमा फेरि यही लिन सक्छौँ कि हामी यसलाई कपी गरौँ र यो फेरि पेस्ट गरिदिउँ र अहिले यो चोटि चाहिँ हामी नेम इक्वल्स टु चेकबक्स नै हुन्छ र आइडीमा चाहिँ प्रोग्रामिङको साटो हामी के हालिदिन्छौँ कुकिङ भनेर है, कुकिङ भनेर हालिदिन्छु। मैले एकैचोटि आइडी भ्यालु र फर चेन्ज गरिदिएको छु। त्यो कसरी गर्न सक्नुहुन्छ भने जस्तै मानौँ एउटा मिल्ने डाटा कुनै छ भने यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी थिच्नुभयो भने ठ्याक्कै त्योसँग मिल्ने अर्को नियरेस्ट भ्यालुलाई सिलेक्ट गरिदिन्छ अटोमेटिकली बिएस कोडले यसरी है त। अनि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो अहिलेको लागि यति नै छोड्यौँ र यो लेभललाई फिलअप गरिदिउँ। यसलाई प्रोग्रामिङ बनाइदिउँ र यसलाई कुकिङ बनाइदिउँ र यसै गरी अर्को पनि हामी हालिदिउँ है त। एउटा ब्रेक ट्याग हालिदिउँ र फेरि त्यहाँ मुनि अहिले चाहिँ अब प्रोग्रामिङको साटो ट्राभलिङ भनेर हालिदिउँ है त। सो लेभलभित्र ट्राभलिङ भनेर हालिदिउँ। यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि हामी ब्राउजरमा गएर हेरौँ है त। सो ब्राउजरमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ फेरि यसमा पनि एउटा ब्रेक दिउँ। सो अघिको एउटा गोलो गोलो थियो, अब यहाँ चाहिँ स्क्वायर खालको छ। सो यो चेकबक्स हो, यसमा हामीले मल्टिपल भ्यालु यसरी सिलेक्ट गर्न सक्छौँ या अनसिलेक्ट पनि गर्न सक्छौँ। जिरो सिलेक्ट गर्न पनि सक्छौँ या कुनै सिलेक्ट नगर्न पनि सक्छौँ या जिरो सिलेक्ट गर्न पनि सक्छौँ या मल्टिपल सिलेक्ट गर्न सक्छौँ क्या आइटमहरू यसरी। तर यो रेडियोको केसमा चाहिँ हामीले एउटा सिलेक्ट गर्नै पर्थ्यो र है त, यसरी काम गर्छ। अनि बाई डिफल्ट हामीले यिनीहरूलाई सिलेक्टेड पनि बनाउन सक्छौँ है। र उदाहरणको लागि मानौँ पेज लोड हुँदाखेरि हामीले यो मेलमा अटो सिलेक्टेड हुने बनाउनको लागि हामीले यसलाई हामीले इनपुट ट्यागभित्र त्यो मेलकोमा सेलेक्टेड भनेर हालिदिन सक्छौँ, होइन चेक्ड भनेर हालिदिन सक्छौँ है। सो यसले के गर्छ भने यो पेज रिफ्रेस हुँदाखेरि यहाँ जाऊँ मेलमा अटो चेक हानेको हुन्छ क्या यसले। सो यो अटोमेटिकली चेक्ड हुन्छ र अरूले चेन्ज गर्न सक्छौँ। र यसरी नै हाम्रो यो रेडियोको जस्तै हामीले यो चेकबक्सलाई पनि चेक गर्न सक्छौँ क्या। मानौँ पेज रिलोड हुँदाखेरि प्रोग्रामिङ र कुकिङलाई चाहिँ हामीले बाई डिफल्ट चेक गर्नु छ भने हामीले सिम्पल त्यो इनपुटभित्र चेक हालिदिन सक्छौँ क्या यसरी। सो यो भयो, अनि यसमा पनि चेक हालिदिउँ, सेभ गरौँ। अब हामीले यो पेज रिलोड गऱ्यौँ भने सो यहाँ जाऊँ र यसलाई फेरि रिफ्रेस गऱ्यौँ। सो यो प्रोग्रामिङ र कुकिङ अटोमेटिकली चेक हुन्छ र यो रेडियोमा पनि हामीले चेक हानेको छौँ मेलमा। सो यो पनि चेक हुन्छ। सो यो हो त लिस्टेड आइटमबाट सिलेक्ट गर्ने कसरी, त्यो भयो। अनि तर हामीले एचटिएमएलमा गिभन अप्सनबाट पनि एउटा आइटम सिलेक्ट गर्न सक्छौँ, एउटा इनपुट सिलेक्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ एउटा छुट्टै ट्याग हुन्छ है। र त्यसको लागि चाहिँ एउटा बिआर हालिदिन्छु म यहाँ। अनि बिआर पछि चाहिँ म त्यो अप्सन देखाउनको लागि सेलेक्ट भन्ने एउटा एलिमेन्ट युज गर्छु है। सेलेक्ट भनेर हालिदिउँ। अब यो भित्र चाहिँ हामीले अप्सनहरू राख्ने हो है। त्यसको लागि हामीले अप्सन भनेर हालिदिउँ एउटा। र अप्सनमा यो हाल्ने बित्तिकै एउटा भ्यालु आउँछ अटोमेटिकली। त्यो अघिको सजेसनमा क्लिक गऱ्यौँ भने यो यसरी आइदिन्छ। र यो भ्यालुमा मतलब हालिदिउँ
एउटा यसलाई पहिला हामी लेभल हाल्दिउँ है त एउटा भ्यालु दिनुभन्दा अनि यसलाई हामी फर्मेट दिउँ ल्याङ्ग्वेज भनेर सो सेलेक्ट योर ल्याङ्ग्वेज भनेर हालिदिउँ र सिलेक्ट योर ल्याङ्ग्वेज भनेर हालिदिउँ अनि यसमा पनि त्यही आइडी दिउँ है त सो ल्याङ्ग्वेज र यसलाई पनि नेम दिउँ है त पछि डाटा यसमा हामीले कुनै पनि भ्यालु सबमिट गऱ्यौँ भने यही नेमबाट जान्छ सो नेममा हामी ल्याङ्ग्वेज भनेर दिउँ अनि अब यसमा भ्यालुमा चाहिँ अब हामी डिफ्रेन्ट भ्यालुहरू दिन सक्छौँ फर्स्ट त हामी इङ्ग्लिस भनेर इएन हालिदिन सक्छौँ र यसमा इङ्ग्लिस भनेर हालिदिन्छौँ र नेपालीको पनि भ्यालु दिन सक्छौँ है त्यसको लागि हामीले अप्सनमा भ्यालुमा एनपी हालेर नेपाली भनेर हालिदिउँ र इन्डियन पनि दिउँ एकचोटि अप्सन इन्डियनको आइएन हालिदिउँ र इन्डियन भनेर यसरी देखाइदिउँ र यसलाई हामी सेभ गऱ्यौँ भने र हाम्रो ब्राउजरमा जाऊँ है त यसलाई फेरि एउटा अर्को ब्रेक पनि दिउँ सेभ गरौँ र फेरि यहाँ हेरौँ है त सो अब हामीले यहाँ बाई डिफल्ट सेलेक्ट टु ल्याङ्ग्वेजमा क्लिक गऱ्यौँ भने यसरी अप्सनहरू आइदिन्छ र जुनमा अप्सनहरू क्लिक गरेको छ त्यो हामीले यसरी देख्न सक्छौँ कि सो यसरी हामीले रेडियो चेकबक्स र सेलेक्टहरू कसरी चलाउने त्यो सिक्यौँ सो देख्न सक्नुहुन्छ यिनीहरूले यसरी काम गर्छ है त अब यसलाई मानौँ यो डाटाहरूलाई फिलअप गरेर भ्यालु सेन्ड गरेर हेरौँ है त मानौँ म समीर फुयाल भनेर फुल नेममा हालिदिन्छु अनि पासवर्डमा मानौँ एबिसिडी हालिदिन्छु इमेलमा samir@gmail.com हालिदिन्छु एजमा हालिदिन्छु म कुनै मानौँ 18 भनेर हालिदिएँ डिस्क्रिप्सनमा हालौँ आई एम अ युट्युब च्यानल क्रिएटर भनेर हालिदिन्छु जेन्डरमा यो मेल सिलेक्ट गर्छु र मानौँ हबिजमा मेरो कुकिङलाई अनसिलेक्ट गरेर प्रोग्रामिङ र ट्राभलिङ सिलेक्ट गर्छु र सिलेक्टेड ल्याङ्ग्वेजमा म नेपाली सिलेक्ट गरेर सबमिट गरिदिन्छु है त सबमिट गर्दा माथि देख्न सक्नुहुन्छ यो डाटाहरू हुन् क्या जस्तो अब हामीले जेन्डरमा हामीले मेलमा यहाँ देख्न सक्नुहुन्छ एजमा हामीले जे हालेको थियौँ त्यो गयो होइन 18 भनेर अनि जेन्डरमा पनि जेन्डर भनेर मेल गयो र यो जेन्डर कहाँबाट आएको त्यो हामीले यहाँ हेरौँ है यो नेमबाट आएको है र यसको भ्यालु मेल कहाँबाट आयो यहाँ हामीले भ्यालु यहाँ दिएको छौँ त्यसबाट आयो र त्यस्तै गरी हाम्रो हबिज पनि त्यसरी आएको हो क्या जसरी यहाँ देख्न सक्नुहुन्छ हबिज प्रोग्रामिङ ट्राभलिङ ल्याङ्ग्वेज भनेर यसरी आइदिन्छ सो हामीले यहाँ जे भ्यालु दिउँ त्यो भ्यालु चाहिँ हामीले एसाइन गरेको नेममा सबमिट भइदिन्छ है र यसरी नै यहाँ अरू पनि अप्सनहरू छन् इनपुटमा जस्तै मानौँ इनपुटमा हामी एउटा रिसेट गर्ने बटन बनाउन सक्छौँ इनपुटमा टाइप इक्वल्स टु रिसेट हालेर अनि भ्यालु दिउँ यसलाई रिसेट भनेर सेभ गरौँ र एउटा दुईवटा बटन देख्न सक्नुहुन्छ र मानौँ एउटा कुनै डाटा फिलअप गऱ्यौँ भने हामीले र हामीले रिसेट क्लिक गऱ्यौँ भने हालेको डाटा सबै क्लियर हुन्छ फर्म नर्मल हुन्छ है सो यसरी हामीले एचटिएमएलमा फर्महरू युज गर्न सक्छौँ डिफ्रेन्ट टाइप अफ फर्महरू होइन र मैले यो भिडियोमा एचटिएमएलको फर्मको बारेमा डिस्कस गरेँ इनपुट इलिमेन्टको डिफ्रेन्ट टाइपको बारेमा डिस्कस गरेँ फर्मको एक्सन र मेथडको एट्रिब्युटको बारेमा डिस्कस गरेँ टेक्स्ट एरिया चेकबक्स रेडियो सेलेक्ट अप्सन फिल्ड सेट र लिजेन्डको बारेमा कुरा गरेँ र आशा छ यो भिडियोबाट तपाईँले एचटिएमएलको फर्मको बारेमा निकै कुरा जान्न पाउनुभयो होला र मैले यहाँ सकेसक्दो एचटिएमएलको बारेमा निकै डिटेलमा कभर गरेको छु र यदि पनि हजुरलाई कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई भिडियो हेल्पफुल लागेको छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला धेरै जस्तो क्लासहरूमा यसको एचटिएमएल फर्मको च्याप्टर पनि हुन्छ कम्प्युटर क्लासहरूमा होइन र यदि तपाईँले बुझ्नु भएको छैन भने यदि तपाईँको साथीभाइहरूले बुझ्न गाह्रो भएको छ भने यो भिडियो सेयर गर्नुहोला यो भिडियोले केही हदसम्म हेल्प गरिदिन्छ र यो च्यानललाई आइसिटी ज्ञान च्यानललाई सब्सक्राइब गर्नुहोला म यस्तो कन्टेन्ट लिएर आइराख्ने छु धन्यवाद।